सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्तालाई सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेजीहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पता रोगान्तर कल्प दुर्भिक्षान्तर कल्प सतन्तर कल्पादिमा परेर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भय छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पता ज्ञाति व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो। सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। 7 97 भाग 97। अशोकं उत्तमं मङ्गलं। शोक रहित हुनु, निशोकी हुनु अति उत्तम मङ्गल हो। र पनि के गर्नु, भन्न जति सजिलो छ त्यति निशोकी भएर बस्न कहाँ आउँछ, कहाँ सकिन्छ। जहाँ स्नेह हुन्छ, जहाँ प्रेम हुन्छ, जुन चीज वस्तुलाई देखेर माया लाग्छ, त्यो माया लाग्ने, स्नेह हुने, आफूलाई रुचिकर हुने त्यो चीज वस्तुहरूको विनाश हुँदाखेरि मनमा शोक हुन्छ। त्यो शोक गृहस्थलाई मात्रै भइदिए त हुन्थ्यो। त्यो शोकले त्यागीलाई पनि छाड्दैन, त्यागीमा पनि त्यो शोक अग्नि जल्ने रहेछ, बल्ने रहेछ, हुर्किने रहेछ भन्ने प्रसङ्ग आज 1-2 वर्गी भन्तेजीहरूलाई लिएर, भिक्षुहरूलाई लिएर गृहस्थ आश्रममा बस्नेहरूले शोक गरे भन्दा त्यति अनौठो नदेखेला। तर त्यागीहरू सम्पूर्ण आफ्नो घरबार, आफ्ना इष्टमित्र, आफन्त, नातागोता सबैलाई त्यागेका त्यागीहरूमा पनि त्यो शोक अग्नि हुर्केको, दन्केको देख्दा ठिकै छ। त्यसरी त्यो शोक अग्निहरू दन्केको देख्दाखेरि पो त्यो प्रसङ्ग आज अलिकता भगवानको समकालीनका घटनाहरू हुन्। भगवान शास्ता श्रावस्ती जेतवनाराम बिहारमा बिहार लिइरहनु भएको अवस्थामा जब भगवान शास्ताको उपदेश सुने, मनमा श्रद्धा जाग्यो। यदि उत्तम ब्रह्मचर्यलाई घरमै बसेर पालन गर्न त गाह्रो हुन्छ, बरु गृह त्याग गरेर एकान्त सेवन गरेर अधिकभन्दा अधिक समय लिएर
काम गरौँ भनेर त्याग्नु भएका ब्रह्मचार्थीहरू अनि एवं प्रकारले आफ्नो नगरमा, आफ्नो गाउँमा, आफ्नो टोलमा यसरी भिक्षामा जाँदाखेरि दाताहरूलाई श्रद्धा जाग्यो र दाताहरूले वर्षवासको समयपछि विभिन्न त्यो चीज वस्तुहरू दान गर्दा भन्तेजीले अस्वीकार गर्नुभयो। अस्वीकार गर्दा किन भन्तेजी हामीहरूले दान गरेको यो वस्तु किन लिनु भएन भन्दा ममा कप्पीय कारक छैन, मलाई यो योग्य बनाइदिने व्यक्ति छैनन्, मलाई सेवा गर्ने अयोग्य चिजहरूलाई योग्य बनाइदिने व्यक्ति नहुँदा भन्दा हो भन्तेजी यो वस्तु दान योग्य वस्तुहरू दान लिनुहोस्, म हाम्रो छोरा पनि हजुरलाई दान गर्छौँ, सामनेर बनाएर लानुहोस् भन्दा भन्तेजीले स्वीकार्नुभयो र सामनेरहरू बनाएर लिएर जानुभयो। अनि सामनेर पनि अति नै आज्ञाकारी, भन्तेजीलाई अयोग्य हुने त्यो चीज वस्तुहरू सबै योग्य बनाइदिने, कप्पीय भनेको अयोग्य वस्तुहरूलाई योग्य बनाइदिने। यसरी भन्तेजीहरूलाई सेवा गर्ने एकदमै आज्ञाकारी। अनि फेरि सँगै बसेको हुँदाखेरि त्यसमा पनि आज्ञाकारी हुँदाखेरि आफ्नै छोरा जस्तै, आफ्नै पुत्र जस्तै एउटा हिमखिम स्नेह बढ्दै गयो। एक्कासी आफ्नो शिष्यको केही रोग लागेर मृत्यु हुँदाखेरि भन्तेजीलाई शोक अग्निले सताउँछ, वा शोकाकुल हुनुहुन्छ। भिक्षाटनमा जाँदाखेरि पनि दाताहरूसँग रुनुहुन्छ, भोजनशालामा भोजन गर्दाखेरि पनि डाकै छोडेर रुनुहुन्छ। भिक्षु अनि अन्य भिक्षुगणहरूले आउसो यसो गर्नु हुँदैन, यसरी शोक गर्नु भएन भनेर भन्दा त झन् ठुलो स्वर निकाल्नुहुन्छ। यो त अति भयो भनेर भिक्षुहरूले भगवान शास्त्र समक्ष यो कुरा लिएर जानुहुन्छ। अनि धेरै कतिपय भन्तेजीहरूले भिक्षुहरूले यी भिक्षु भएर पनि किन मरणानुसतिको भाविता नगरेका होलान्, यदि मरणानुसतिको भाविता गरेको भइदिए आज यो अवस्था हुँदैनथ्यो भनेर धेरैले निन्दा पनि गरे। भनौँ एउटा त्यागीले मरणानुसतिको भाविता नगर्नु, सम्पूर्ण आफ्नो घर परिवार, आफूलाई जन्म दिने माता पिता, आफ्नो रगत सम्बन्ध सबै इष्ट मित्र नाता गोतालाई त्यागेर अहिले फेरि आफ्नो एउटा छोराको स्नेह बनाएर यसरी वियोगमा त्यो फलाकेको देख्दाखेरि अनि भगवान शास्त्रले यी भिक्षु अहिले मात्र यसरी रुएका होइनन्, अतीतमा पनि यिनी यसरी नै आसक्त भएर त्यसरी धेरै टाँसिएर यिनी अतीतमा पनि रुएका थिए भन्दाखेरि सबै भिक्षुहरूको मागमा भगवान शास्त्रले उनको पूर्व कथा अलिकति भन्नुहुन्छ क्या। परपूर्व कालमा बनारसमा ब्रह्मदत्त राजाले राज्य गरिरहनु भएको अवस्थामा एकजना धनपति पञ्च कामगुणको आदि नवलाई देखेर यो पञ्च अरुण कामगुण भनेको अति नै डरलाग्दो छ, हुँदैन, यो बन्धनबाट मुक्त हुनुपर्छ भनेर सबै ती आफ्नो घरबार धन सम्पत्तिहरू सबै त्याग गरेर वनतर्फ प्रस्थान गर्नुहुन्छ, प्रव्रज्या धारण गर्नुहुन्छ। प्रव्रज्या धारण गरेर पनि जङ्गलमै मिलेको कन्दमूल आदि फलफुलहरूमा नै सन्तुष्ट भएर यसरी बस्दै जाने क्रममा उनको त्यो ऋषिको इन्द्रियहरू देखेर धेरै दाताहरूलाई श्रद्धा लाग्छ। त्यसमध्ये कतिपय साना सानाहरूलाई पनि ऋषिको भनौँ ती भन्तेजीको इन्द्रिय देखेर अति नै मख परेर
एकजना शिष्य हुन्छन् फेरि उनको पनि। सरी, एकजना शिष्य हुँदैनन्। अति नै इन्द्रिय राम्रो हुँदाखेरि अनि उनी चाहिँ प्राय गरेर अरण्यवासी जङ्गलमै रमाउने हुँदाखेरि एक दिन कता कताबाट एउटा हात्तीको बच्चा माउबाट बिछोडिएर ऋषिको आश्रमतिर, भन्तेजीको आश्रमतिर आइपुग्नुहुन्छ। अनि यसरी भन्तेजीको त्यो आश्रमतिर आउँदाखेरि त्यो हात्तीको सानो बच्चालाई देख्दाखेरि भन्तेजीलाई स्नेह जाग्छ। हिजो आज हजुरहरूले पनि देख्नुहुन्छ होला कता कतै भन्तेजीहरूले बाघ पाल्नु भएको, बाघलाई आहार दिएको है, आदि इत्यादि। कुनै पशुहरूलाई धेरै जस्तो रुचाउँछन् नि मान्छेले, बरु मान्छेलाई त्यति रुचाउँदैनन्, कतिले पशुलाई रुचाउँछन्। पशुलाई त्यति आदर के भन्ने स्याहार सुसार गर्छन्, अति रुचाउँछन्। केही भयो भने हस्पिटल त है, पशुसँग पनि धेरै घनिष्ठता हुन्छ कतिपयको। भिक्षुहरूलाई मा पनि हुन्छ त्यस्तो। कतिपय भिक्षुहरूले कुकुर पाल्छन्, बाघ पाल्छन्, के अहिले पनि देखिन्छ नि है। त यी भन्तेजी पनि अरण्यमै त्यो सानो हात्तीलाई देखेपछि आफू पनि फलफुलहरू खोज्न जाने र अनि हात्तीको अनि अलिकति ठुलो भएपछि हात्ती पनि भन्तेजीसँग सँगसँगै जाने, उसले पनि फलफुलहरू तोडिदिने, आफूले पनि खाने, भन्तेजीलाई पनि झारिदिने। एक दिन त त्यो हात्तीले आहार अलिक धेरै खाइदिएछ है, क्या हो, अलिकति अपच जस्तो भएर भनौँ, अथवा कुनै रोगले गर्दाखेरि त्यो हात्तीको बच्चा मर्छ बिचरा। त्यो हात्तीको बच्चा यता मर्छ, उनी चाहिँ फलफुल खोज्न गएका थिए भनौँ। फलफुल लिन जानुभएको, आउँदा त अब सधैँ हात्ती रमाएर भन्तेजी आउनुभयो भने बाटोमा गएर स्वागत गरे जस्तो सुँड उचालेर विभिन्न गर्ने नि अब हात्तीहरूले है। जस्तो एउटा डगी आफ्नो साउ मालिकहरू आयो भने कसरी चाहिँ भुकेर, कसरी पुच्छर हल्लाएर, कसरी चाड्दै अगाडि जान्छ, त्यस्तै हात्तीहरूले पनि अब आफूसँग हिमखिम भएको व्यक्तिसँग एकदमै स्वागत गर्ने जस्तो एकदमै हिमखिम भएको भन्तेजीसँग। भन्तेजीले पनि सबै छोडेर जङ्गलमा हात्तीसँग चाहिँ आफ्नै छोराको पुत्र स्नेहसँग बस्नुभएको। त हुँदाहुँदै त्यो हात्ती त्यसरी आएर स्वागत गरेको नदेख्दाखेरि, होइन सधैँ त हात्ती आउँथ्यो, कहाँ गयो, खोइ के भयो भन्दै आउँदा त बिचारा हात्ती मरि पो राखेको छ। त्यो हात्ती मरेको देख्दा त भन्तेजी त्यो हात्तीको घाँटीमा अङ्कमाल गरेर अङ्गालो हानेर विभिन्न फलाक्छन् नि, हो मेरो प्रिय पुत्र के भयो, उठ, सधैँ यसरी आउँथ्यो, यो त्यो। अब मलाई त भन्न पनि आउँदैन है त्यति राम्ररी। अब एक ऋषि यसरी सबै त्यागेर गएर अब हात्ती मरेकोमा यसरी फलाकेको देख्दाखेरि हाम्रा बोधिसत्वलाई यसो हेर्नुभएछ। ल हेर, एउटा ऋषि भएर सम्पूर्ण कुरा त्यागेर अब एउटा पशु मर्दाखेरि यसरी रुँदै हिँड्न त योग्य भएन, यसरी शोक अग्निले जल्नु त अनुकूल भएन, प्रतिकूल भयो भनेर आएर त्यो ऋषिलाई, हे ऋषि, हजुर सबै घरबार सबै छाडेर अहिले यसरी जङ्गलमा तपस्या गर्दै हुनुहुन्छ र पनि हजुर किन चाहिँ यसरी शोक सन्ताप गर्नुभएको? यो त मिलेन नि, अलिकति सुहाएन पनि भन न, साधुकार दिन पनि योग्य भएन भनेर भन्तेजीले यसो भन्दाखेरि के गर्ने भनेर हाम्रो बोधिसत्वलाई ऋषिले सँगै बस्दै गएको धेरै भएपछि स्नेह हुने रहेछ, प्रेम हुने रहेछ, माया हुने रहेछ। चाहे त्यो मनुष्य होस्, चाहे त्यो पशु पन्छी नै किन नहोस्, धेरै सँगै बस्दै जाँदाखेरि एउटा वासनाले गर्दा
उसलाई देख्न नपाउँदाखेरि मन कस्तो कस्तो हुने रहेछ। के गर्नु अब, आफ्नो प्रियजनको वियोगमा त शोक त हुने नै भयो नि भन्दाखेरि अब ऋषिलाई सम्वेक पनि दिनु पर्यो, होस पनि दिलाइदिनु पर्यो। सँगसँगै शोक गरेर त भएन। अब प्रियजन भन्दैमा त यी ऋषिलाई अलिकति सम्वेक र स्मृति दिलाउनु पर्यो भनेर बोधिसत्वले के गर्ने ऋषि, यदि हजुरले भन्नुभएको त ठिकै हो, धेरै सँगै बस्दाखेरि स्नेह हुनु त्यो पनि सही कुरा हो, माया प्रेम हुनु त्यो पनि सही कुरा हो, र पनि अब यसरी तपाईँले शोक गरे जस्तै म मेरा आफन्त नातागोता इष्टमित्र सबैलाई ल्याएर, सबै भिक्षुगणहरूलाई ल्याएर भनौँ न, सबै गुरुमाजुहरूलाई ल्याएर अब हामीहरूले शोक गर्दै र यदि यो बितिसकेको मरिसकेको यो हात्तीको बच्चा चाहिँ जीवित हुन्छ भने त हामी पनि शोक गरिदिन्थ्यौँ। के गर्नु अब, यसरी नै भन्नु पर्यो है। एउटा त्यागी व्यक्ति एउटा हात्तीको मृत्युमा यसरी शोक अग्निले जल्नु भनेको त ठिक होइन नि त। अब उनलाई यसरी नभन्ने भने पनि उनले बुझ्दैनन्। उनलाई त सम्वेक दिलाउनु छ, होस दिलाउनु छ। त यदि शोक गरेर यो बितिसकेको, यो मरिसकेको, भत्किसकेको, बिग्रिसकेको त्यो चिज वस्तु चाहिँ फेरि बन्छ भने हामी सबै आएर शोक गरिदिने थियौँ, हामी पनि सँगै बसेर रोइदिने थियौँ। के गर्नु, यसो गरेर त त्यो बितेका घटनाहरू त, बितिसकेका त्यति चिज वस्तुहरू त वापस त आउँदैनन् भन्दाखेरि अनि बल्ल यी व्यक्तिले कुरा बुझे, यहाँ त मेरो हितको निम्ति, मेरो शोकरूपी काँडा निकालिदिनको निम्ति आउनुभएको रहेछ भनेर उहाँले कुरा बुझेर अनि होसलाई सम्हाल्नुभयो, होस बनाउनु भयो। होस बनिसकेपछि अनि आफूले गर्नुपर्ने कामतिर लाग्नुभयो। अनि त्यहाँ भेला भएका भिक्षुहरूले पनि भिक्षुहरू हो। यसरी बस्दै जाने क्रममा एक आपसमा सहिष्णुता, मैत्री त राख्नुपर्छ, सबैसँग सद्भावना राख्नुपर्छ, गर्नुपर्ने काम त गर्नुपर्छ। तर यी चिज वस्तुहरू सबै अनित्य छन् भन्ने कुरालाई बिर्सन हुँदैन। म अवश्य मर्नुपर्छ भन्ने कुरालाई बिर्सन हुँदैन। यहाँ भएका त्यति सजीव निर्जीवहरू सबै ढिलो चाँडो सबै समाप्त भएर जान्छन् भन्ने कुरालाई भाविता गर्नुपर्छ। मरणानुसतिलाई पनि बारम्बार भाविता गरिदिनुपर्छ। प्राणीहरूले नजानेका त होइनन्, जानेका छन् र पनि विस्मृति भएको कारणले गर्दा त्यो घटना घट्दाखेरि होस सम्हाल्न सक्दैनन् र उनीहरूलाई शोक अग्निले जलाउँछ। शोक अग्निले जल्यो भने शोक अग्निको संसारमा परिदेव रुने बनाउँछ, फलाक्ने बनाउँछ। जहाँ जाँदा पनि जस्तै भिक्षु भोजनशालामा बस्छन्, डाँको छोडेरै रुन्छन्। किन भन्दाखेरि त्यो शोक अग्निले जलाएको, होस गुमेको। भिक्षुलाई थाहा नभएको कुरा त होइन नि, त्यही कुराको अभ्यास गर्नको निम्ति नै चिवर धारण गरेर शासनमा आउनुभएको र पनि त्यो कुराबाट एकछिन टाढिँदाखेरि, विस्मृति हुँदाखेरि, भाविता नगर्दाखेरि के हुन्छ त भन्दा शोक अग्नि जलिहाल्छ। शोक अग्निको संसारमा शोक परिदेव दुःख दोमन उपायासा, शारीरिक दुःख, मानसिक दुःखहरू पनि आइहाल्छ नि। शोक भयो भन्ने बित्तिकै बस्न नै असहज हुन्छ हैन, नरमाइलो हुन्छ, खान मिठो हुँदैन, केही गर्न पनि त्यति मन लाग्दैन भनौँ न। शोक अग्निले जल्यो भनेपछि कस्तो भन्दाखेरि बादल
राम्ररी उदय भइरहेको त्यो चन्द्रमालाई बादलले ढाक्दे जस्तो नि सबै अन्धकार भएर जान्छ, सबै अँध्यारो भएर जान्छ। केही कुराको पनि थाहा हुँदैन, सबै विस्मृति भएर के हो सबै त्यो बादलले छोपिदिँदाखेरि सबै घनघोर अन्धकार, मनमा डर भय त्रास नरमाइलो सबै के हो त्यो केले भएको त भन्दाखेरि शोक अग्निले जल्यो भने त्यहाँ केही कुरा पनि थाहा हुँदैन। र त्यसो हुँदाखेरि के त भन्दाखेरि होस दिलाइदिने व्यक्ति, झस्काइदिने व्यक्ति पनि चाहिने रहेछ। त कल्याण मित्रहरू छौछौँमा चाहिन्छ भनेको त्यो नि। त्यस्तो घटना घटिदियो भने यसरी शोक गर्न हुँदैन है। यो संसारको स्वभाव धर्म हो, के गर्ने, धर्म भनेको नै यही हो। अहिले हामीहरू सबै यहाँ एकत्रित भएका छौँ, भेटघाट भइरहेको के त भन्दा बिछोडी नहु भनेर ठुला ठुला भन्तेजीहरूले एकदमै सटिक र सार संक्षिप्तमा बोल्नु पर्यो भने हामीहरू यसरी भेट भएको नै बिछोडिनुलाई हो। हामीहरू यसरी भेट भएको नै बिछोडिनलाई हो। यो कुरालाई मनन गर्नुपर्छ है। त्यस्ता अर्को भन्तेजी पनि हुनुहुन्छ। ती भन्तेजी पनि एवं प्रकारले नै यस्तै हो घटना चाहिँ। यी भन्तेजीको पनि सानो आफ्नो एकजना सामनेरको वियोगबाट भन्तेजीको पनि मनमा शोक अग्नि जलेको। यी भन्तेजी पनि एवं प्रकारले नै भिक्षामा जाँदा पनि त्यस्तै छ। दानशालामा भोजन सेवन गर्दा पनि जब जब ती आफ्नो सामनेरलाई सम्झिन्छन् तब तब एकदमै सहनै गाह्रो हुने। अनि अन्य भिक्षुगणहरूले कस्तो हो भिक्षु भएर पनि, त्यागी भएर पनि के तिमी मरणानुसतिको भाविता पनि गर्दैनौ कि क्या आउस हो? यो त अलिक कुरा मिलेन नि। सबै दाताहरूलाई सान्त्वना दिँदै हिँड्नुपर्ने यो स्वभाव धर्म भनेकै यस्तै हो, सबै अनित्य हो। एउटा भिक्षु भएर पनि मरणानुसतिको भाविता नगर्नु त अलिक मिलेन नि भन्दाखेरि के गर्ने? अब त्यो घटना त आफूलाई घटेको छ, त्यो मरणानुसति भाविता पनि गरिरहेको छैन भने त शोक अग्निले त जलाउनै रहेछ। त यो कुरा पनि भगवान समक्ष पुग्दाखेरि भगवान शास्त्रले यी भिक्षु अहिले मात्र होइन, अतीतमा पनि त्यागी भएर पनि यिनी पनि यसरी नै शोक गरेका थिए भनेर प्रसङ्ग चाहिँ अहिले यी पहिलाका भन्तेजीलाई चाहिँ के भनियो? हात्तीको बच्चामा एकदमै आसक्त भएर हात्तीको वियोगबाट यिनी शोक अग्निमा जले भने अहिले यी दोस्रो नम्बरका भिक्षु चाहिँ के त भन्दाखेरि अरण्यमा बस्ने, उनीसँग चाहिँ मृगको बच्चा आएको। आमा कता हो कता हुँदाखेरि सानो फुत्रु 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 उफ्रिँदै आएको मृग स्नेह जाग्यो नि। कति माया लाग्दो बुरुक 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 उफ्रिन्छ। त भन्तेजीले आफै राख्नुभयो भनौँ, पाल्नुभयो। आफूलाई प्राप्त भएको भिक्षा अलिअलि उसलाई पनि खुवाउने होला, होइन भने उसले घाँसपात के खाने होला। केही दिन हुँदाखेरि फेरि त्यहाँ पनि के भयो? एकदमै माया लाग्दो भयो, आफ्नै छोरा जस्तै स्नेह भयो। सबै भन्तेजी आफ्नो सबै घरबार छाडेर आउनु भएको छ। त्यो मृगको सानो बच्चालाई देख्दाखेरि फेरि त्यहाँ स्नेह भयो। संसारमा त्यस्तै हो। हामी पनि आफूलाई जन्म दिने मातापिता छोडेर कहाँ पुग्छौँ। त्यहाँ पुगेपछि दुई चारजनासँग चिनजान हुन्छ। त्यही नै हामीहरूको के हुन्छ? स्नेह हुन्छ, माया हुन्छ। आफूलाई दुःख पर्दाखेरि पनि आएर हेल्प गर्छन्। त शोक त कहाँबाट हुन्छ त भन्दा त्यही चिनजान जहाँ चाहिँ प्रिय छ, जहाँ आफूलाई मनपर्छ, जुन चिज मेरो जस्तो लाग्छ, आफ्नो जस्तो लाग्छ, त्यही आफ्नो व्यक्तिको वियोगमा नै शोक हुने नहो। आफ्नो जस्तो नलाग्ने व्यक्तिको वियोगमा त ठिकै छ पनि भनिन्छ नि कहिलेकाहीँ त, होइन त? ठिकै भयो भने वास्ता पनि हुँदैन। ठिकै छ त नभनौँ। त्यो ठिकै छ त कस्तालाई कस्ताले भन्छन् त भन्दा दुश्मनले एउटा बैरीले अर्को बैरीलाई, त्यो पनि कस्तो भन्दाखेरि अलिक मूर्ख टाइपको बैरीले अलिकति
राम्रो सद्भावना नभएको बैरीले, सद्भावना भएको बैरीले त अर्को बैरी मर्दाखेरि पनि बिचारा त भन्छ नि सद्भावना भएको बैरीले। त्यो कारणले वैरभाव भयो र पनि मनमा त एउटा मानवता त हुन्छ नि त, प्राणीहरू वियोग हुँदाखेरि बिचारा त भन्ने हुन्छन्। त विशेष गरेर के त भन्दाखेरि जहाँ जहाँ स्नेह हुन्छ त्यहाँ त्यहाँ माया हुन्छ। ती जहाँ स्नेह भएको चिजवस्तु, माया भएको चिजवस्तु, मन परेको त्यो चिजवस्तुको वियोगमा नै शोक अग्नि धन्केर आउने हो। त अहिले भन्तेजी पनि त्यही हुनुभयो। जङ्गलको मृग, सानो बच्चा मृगसँग केही दिन महिना सँगै बस्नुभयो, भन्दा उसँग हिमखिम भयो। एक्कासी त्यो मृगको पनि त्यस्तै मृत्यु हुँदाखेरि मृगको मृत्युमा डाको छोड्नु त अलिक मिलेन नि। त्यो मृगलाई सोची सोची आज पनि रोएको छ, भोलि पनि रोएको छ, फलाकेको छ भन्दा अलिकति भएन, यहाँलाई पनि अलिकति सम्वेक त दिलाउनु पर्यो, होस दिलाइदिनु पर्यो। हेर्नु त यत्रो सबै घरबार छोडेर प्रव्रजित भएका छन्। त्यसो हुँदाखेरि धर्मोपदेश भनेको सुनिराख्नु पर्ने रहेछ, ओबाद उपदेशहरू भनेको कुरा सुनिराख्नु पर्ने रहेछ। कहिलेकाहीँ बिर्सिने रहेछ के अर्कै धन्दातिर है। त माथिबाट कुनै त्यो ओबाद उपदेश शिक्षाहरू आइराख्नु पर्ने रहेछ। सुनिराख्दाखेरि के हुन्छ, झस्किन्छ, ए हो नि त है, म त त्यागी पो हो त। कहिलेकाहीँ आफू त्यागी हो कि होइन भन्ने कुरा पनि बिर्सिने रहेछ। समाजमा बस्दा पनि गाह्रो हुने रहेछ। त्यसर्थ ओबाद उपदेश भनेको सुनिराख्नु पर्ने रहेछ। यो शोक सन्तापले त्यागीलाई पनि जलाउने रहेछ। यदि होस गुमेको खण्डमा र त्यो चिज वस्तुप्रति धेरै आसक्त भएको खण्डमा त्यागी भन्दैमा निशोकी हुने त होइन, मन त मनै हो। भन्दा जसले त्यो कुराको अनित्यलाई भाविता गर्छन्, जसले मरणानुसतिलाई धेरै मनन गर्छन्, जुन व्यक्तिले स्मृति होस बनाइराख्छन्, ती व्यक्तिहरूलाई मात्रै त्यो शोक अग्निले आएर जलाउन सक्दैन नि त, होस भइरहन्छ नि त। त्यसर्थ यहाँ पनि तिमी सम्पूर्ण कुरा त्यागेर आएका किन यसरी भन्दा यिनले पनि अघि भन्तेजीले भने जस्तै के गर्नु, सँगै बस्दै जाँदाखेरि स्नेह हुने रहेछ, माया हुने रहेछ। आफूलाई मन परेको चिज, आफूलाई रुचिकर भएको त्यो वस्तुहरूको वियोगमा दुःख हुने रहेछ। शोक नगरिकन बस्न सकिन। अब शोक नगर न त भन्दा पनि झन् यसरी हौसला दिँदाखेरि शोक नगर, होस बनाऊ भन्दा झन् रुनु मन पर्ने रहेछ कि क्या हो, झन् त्यो शोक अग्निले जलाउने रहेछ कि क्या हो, झन् आड मिले जस्तो नि, घिउ थपिदिए जस्तो नि बलेको आगोमा। अनि यिनलाई पनि अलिकति कडै प्रकारले भनौँ, यदि यसरी शोक गरेर शोक अग्निमा जलेर, शोक अग्निमा जलिरहेको आगोमा घिउ थपेर यदि यो मरिसकेको मृगको बच्चा फेरि आउँछ भने हामी पनि सबै मिलेर शोक गरिदिन्छौँ, रोइदिन्छौँ, फलाकिदिन्छौँ भनेपछि बल्ल उनलाई पनि होस आउँछ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। त यो शोक अग्नि भनेको गृहस्थलाई मात्रै होइन, त्यागीलाई पनि जहाँ होस गुम्यो, जहाँ अनित्यको स्मरण गर्दैनन्, अनित्यको भाविता गर्दैनन्, मरणानुसतिको भाविता गरिँदैन, जुन समयमा विस्मृति भइन्छ, जुन चिज वस्तुमा धेरै आसक्त भइन्छ, त्यो धेरै आसक्त भएको मेरो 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 भनेर बसेको हाम्रो भन्ते, हाम्रो गुरुमा अथवा हाम्रो भन्तेजी, मसँग अति नै मिल्ने भन्तेजी, मेरो सब्रह्मचारी भन्दाखेरि त्यो जुन व्यक्तिसँग धेरै हिमखिम छ, जुन व्यक्तिलाई आफूले धेरै स्नेह गरिन्छ, त्यो व्यक्तिको वियोगबाट नै के हुन्छ, शोक उत्पन्न हुन्छ। त्यो शोक उत्पन्न हुँदाखेरि के गर्नु पर्यो त भन्दा मरणानुसति विशेष गरेर त सम्वेक जगाइ राख्न सक्नु पर्यो।
अर्को स्मृतिलाई गुमाउनु भएन, होस बनाइराख्नु पर्यो। यो नियम धर्म हो, यो नै अष्टलोक धर्म हो। यता अष्टलोकबाट हेर्ने हो भने पनि लाभ अलाभ, यश अयश, निन्दा प्रशंसा, सुख दुःख है। कहिलेकाहीँ मित्रहरू लाभ हुन्छन्, कहिले अलाभ हुन्छन्। त जो लाभ अलाभ त्यो दुवैलाई चाहिँ बुझेर अष्टलोक धर्मलाई राम्ररी बुझेर गर्नुपर्ने, जगाउनु पर्ने, सम्वेग बनाउनु पर्ने स्मृति, यो दुईटालाई चाहिँ बनाइराख्नु पर्यो विशेष गरेर। त्यो चीज वस्तुहरूको घटनामा एक सम्वेग जगाइराख्नु पर्यो, दोस्रो स्मृति बनाइराख्नु पर्यो। हरेक घटनाबाट पाठ लिनु पर्यो। लोको सथानङ आचेरो अथ नथङ पकासको। लोक भनेको हेर्न जान्यो भने त्यो आचार्य हो रे। उसले अर्थ र अनर्थ देखाइरहेको छ, त्यहाँबाट उसले सम्वेग ज्ञान दिइ नै रहेको हुन्छ। त्यसबाट तपाईँ हामीहरूले के लिनुपर्छ भन्दाखेरि पाठ सिक्नुपर्छ है। बोधिसत्वकै घटना हेर्ने भने बोधिसत्व पनि यसरी नै राजदरबारबाट बाहिर जाँदाखेरि, नगर परिक्रमा गर्न जाँदाखेरि उहाँले देख्नुभएको दृश्य सबैलाई अवगत छ। वृद्ध देख्दाखेरि उहाँलाई सम्वेग जाग्यो, होस जाग्यो। ओहो, सम्वेग भनेको ओहो प्राणी भएर यस्तो वृद्ध पनि हुनुपर्छ। ओहो, झस्केको मन, अब कसो गरौँ, यसबाट कसरी मुक्त हौँ। ओहो, प्राणी भएर यस्तो रोगी पनि हुनुपर्छ। मन झस्केको, सम्वेग जागेको, म पनि यस्तै हुनुपर्ने, होस जाग्यो। प्राणी भएर मृत्यु हुनुपर्ने, मर्नुपर्ने, झस्केको। होस बनाउनु भनेको त्यसमा घृणा गर्नु, चिची थुथु दूर दूर गर्नु भनेको होइन। त्यसबाट सम्वेग लिने, ज्ञान लिने। लोकले तपाईँ हामीहरूलाई के दिइरहेको हुन्छ भन्दा ज्ञान दिइरहेको हुन्छ। लोकलाई के भनिन्छ त भन्दाखेरि आचेरो भनिन्छ। आचार्यले जस्तै जस्तै एउटा शिष्यलाई गुरुले विभिन्न ज्ञान दिए जस्तै लोकले पनि तपाईँ हामीहरूलाई हेर्न जान्यौँ, त्यसलाई सही प्रकारले लिन जान्यौँ भने उसले पनि तपाईँ हामीहरूलाई ज्ञान दिइ नै रहेको हुन्छ है। त्यही भएर दुईटा छ नि हाम्रो, कि चाहिँ पढेर जानिन्छ कि चाहिँ परेर जानिन्छ भनेको। त्यो पढ्नु भनेको नै के हो, लोक हो। लोकमा आफ्नो एक्सपिरियन्स, आफू स्वयं त्यहाँ पुगेर देखेर जानेर सुनेको। त्यसर्थ हरेक कुराबाट सम्वेग लिइराख्नुपर्ने हुन्छ र त्यो कुरामा होस बनायौँ भने तपाईँ हामीहरूलाई शोक अग्निले जलाउन सक्दैन। एकजना उपासिकाले भन्तेजी पहिला त कस्तो कस्तो लाग्थ्यो, अहिले त के घटना घट्दाखेरि पनि त्यसबाट यस्तै त हो संसार, मेरो मात्रै माला यस्तो भएको त होइन, मलाई मात्रै यस्तो घटेको त होइन, यो घटना त सबैलाई घट्ने घटना नै हो, मलाई पनि घट्ने हो, उलाई पनि घट्ने हो। संसारमा आइसकेपछि, शरीर प्राप्त गरिसकेपछि वृद्ध हुनु, रोगी हुनु, मृत्यु हुनु, आफ्नो मासँग वियोग हुनु, आफ्नो छोरीसँग वियोग हुनु, आफ्नो बाबासँग वियोग हुनु, आफ्नो पुत्रसँग वियोग हुनु, आफ्नो मित्रसँग वियोग हुनु। पहिला त ला भन्ने जस्तो हुन्थ्यो रे। अहिले त खोइ कुनै भन्तेजी उपदेश पनि सुनेर होला, दिनको 2-3 घण्टा यसो अभ्यास पनि गर्छौँ ध्यान भावना। त्यसो गर्दा हो कि चिन्ता नगर्नुस् बाबा, चिन्ता नगर्नुस् मा, त्यहाँ दाजु हुनुहुन्छ होला, त्यहाँ दिदी हुनुहुन्छ, म त टाढामा छु, म यहाँबाट अब के गर्ने, म पनि टाढामा छु, म पैसा पठाइदिन्छु, शोक नगर्नुस्। अनि दाजुलाई दिदीलाई पनि नभन्नुस्, हाइसुकै उपचार गर्नुस्, अब के गर्ने, यस्तै हो भनेर अहिले त उल्टै छोराले आफ्नो मातापितालाई उपदेश गर्नुहुन्छ अरे, सम्झाउनुहुन्छ अरे। छोरीले आफ्नो मालाई बाबालाई
यस्तै हो, अब के गर्ने, म छु के कति लाग्छ त्यसको लागि म म्यानेज गर्छु, म अलिकति टाढामा छु, घरमा दिदी हुनुहुन्छ, दाजु हुनुहुन्छ, उहाँलाई भन्नुहोस्, यस्तै हो, चिन्ता नगर्नुहोस्, यो स्वभाव धर्म नै यस्तै हो, के गर्ने। अब शरीर पाएपछि शरीर भनेको यस्तै हो, रोगको पोको हो, रोगको घर हो। खुट्टा पनि यही शरीरकै भाँचिन्छ, हात पनि आफ्नै शरीरकै भाँचिन्छ, आँखा पनि आफ्नै फुट्छ, आँखा छ त फुट्छ, अब के गर्ने। त्यसबाट चिन्ता लिने होइन, त्यसबाट संवेग जगाउने मारे। अस्ति भन्तेलाई उहाँले आफ्नो एक्सपिरियन्स सुनाउनु भएको है, त्यसरी पाठ लिनु रे। मैले अतीतमा कति नराम्रो गरेको रहेछु, अहिले मेरो एउटा आँखा गुम्यो, यो अवश्य पनि मैले तिर्नु परेको हो। कोही कुनै प्राणी पनि अन्धा नहुन्, कसैको पनि आँखा नगुमोस् भनेर म जस्तो एक आँखे कोही पनि नहुन्। हेर्नुहोस् न, आफ्नो आँखा गुम्दाखेरि अन्य प्राणीहरूप्रति चाहिँ उसले मैत्री कामना गर्न जान्यो। मैले अतीतमा अवश्य पनि कसैको आँखा फोडिदिएको होला, त्यस कारणले भनेर यसरी आफ्नो त्यो गल्तीलाई संवेग जगाउने। हेर्नु न, संवेग। अनि अर्को होस, उसले आफ्नो आँखा गुम्यो भनेर शोक अग्निले ऊ जलेन है, शोक अग्निमा ऊ जलेन, ऊ हाइसुक्खै नै बस्यो। उसले संवेग जगायो कि मैले अतीतमा केही त्यस्तो अकुशल गरेको रहेछु, अब चाहिँ म त्यो गर्दिनँ, सबैप्रति मैत्री राख्छु। हेर्नुहोस् त, उसलाई उपदेश दिइराख्नु परेन नि त है। त हामीले हेर्न चाहन्छौँ भने यो लोकले तपाईँ हामीहरूलाई उपदेश गरिरहेको छ है। त ती सबैलाई सम्यक दृष्टिले के भन्छ, सकारात्मक हिसाबले, पोजिटिभ थिङ्किङले, यो निसो मनसिकारले, यो निसो होइन, यो निसो ठिक प्रकारले लिन जान्यौँ, हेर्न जान्यौँ भने त्यहाँ उसले केही न केही तपाईँ हामीहरूलाई संवेग दिइरहेको हुन्छ। हो त्यो संवेग उसले सन्देश दिइरहेको हुन्छ, त्यो सन्देश लिएर आफूले संवेग जगाउने, त्यसमा अलिकति होस बनाइदियौँ भने अवश्य पनि अशोकं हामीमा पनि त्यो घट्ने, त्यो सामना गर्नुपर्ने त्यो लोकधर्मले तपाईँ हामीहरूलाई पनि जलाउन सक्दैन, शोकरूपी अग्निले जलाउन सक्दैन। घटना त घट्नेवाला छ, आनन्द भन्तेलाई पनि घट्नेवाला छ हैन। भिक्षुलाई घट्दैन भन्ने होइन, अहिले भनिरहेको द्विवर्गीय भिक्षुहरूकै कहानी हो। उहाँहरूलाई घटे जस्तै मैले पनि त रुचाउने गुरु भन्तेजीहरू हुनुहुन्छ, मलाई मनपर्ने मेरा सब ब्रह्मचारीहरू हुनुहुन्छ, मलाई धेरै हेल्प गर्ने अनागारिकाजुहरू हुनुहुन्छ, मलाई पनि हेल्प गर्ने, मलाई रुचि लाग्ने उपासक उपासिकाहरू हुनुहुन्छ। त्यो घटना त ममा पनि घट्छ, अथवा मेरा सब ब्रह्मचारीहरूलाई, मेरा दाताहरूलाई पनि घट्नेवाला छ। त त्यसको निम्ति के त भन्दाखेरि सन्देश त आनन्द भन्तेले होइन कि यो लोकले दिइरहेको छ तपाईँ हामीहरूलाई, त्यो सन्देशमा तपाईँ हामीहरूले के गर्ने त भन्दा संवेग जगाउने, प्लस त्यसमा के जोड्ने भन्दा सती भन्ने होस जोड्ने। स्मृतिवान भइयो भने त्यो सन्देशबाट संवेग जगाउने, त्यो संवेगलाई होस बनाइयो भने जस्तै सुकै लोक धर्मको छाल आए तापनि, जस्तो सुकै लोक धर्मको बाढी आए तापनि तपाईँ हामीहरूको यो मनलाई शोकाकुल बनाउन सक्ने छैन है। आजको प्रसङ्ग यही नै हो। अन्तिममा निस्केको सार भनेको 3टा वचन भयो। लोकले के दिइरहेको छ, सन्देश दिइरहेको छ, त्यसमा के जगाउने, संवेग जगाउने र होस बनाइदियौँ भने जस्तो सुकै लोक धर्म आए तापनि तपाईँ हामीहरूलाई शोक अग्निले जलाउन सक्दैन। अझै के चाहियो तपाईँहरूलाई? मलाई त चाहिएको यो नै हो, लाग्छ हजुरहरूलाई पनि यही नै चाहिएको हो। भगवान् शास्त्रले दिन चाहनु भएको सन्देश पनि यही नै हो। हुन त यो मङ्गलसूत्र परित्राण निश्चयमा आएको अशोकं त विशेष गरेर पहिला अरहन्तलाई, आर्यलाई टार्गेट गरेर भनिएको हो। तर यहाँ सबै आर्य त छैनन्,
आर्य हुन पनि गाह्रो छ। त सामान्य घर गृहस्थमा आफ्नो यसरी यो जीवन जिउँदाखेरि त्यो लोक धर्मको सामना गर्नुपर्दा कसरी शोक अग्निलाई शान्त गर्ने त भन्दा यही नै हो। सन्देशलाई सम्वेक जगाउने, सम्वेकमा होस बनाउने, होस बनाएर सबै संखारा अनिच्चाति सबै सत्ता मरि शान्ति, सबै संस्कार धर्महरू अनित्य छन्। सबै सत्ता मरि शान्ति, सम्पूर्ण सत्ताहरू एक दिन अवश्य पनि मर्ने छन्। सम्पूर्ण भन्दाखेरि म पनि छु नि, म पनि एक दिन मर्नेछु, मेरा हितैषी पनि मर्नेछन् भनेपछि त अगाडि पछाडि हो भनेपछि त्यसमा अब किन हामी शोकाकुल भइराख्ने, किन शोक अग्निले आफूलाई आफै जलाउने, अनि त्यो जलिरहेको शोक अग्निमा किन घिउ थप्ने, घिउ नथप्ने अब शीतल पानी सिंचन गरेर त्यो गडिरहेको शोक अग्निलाई सट्ट त्यो काँडालाई झिकेर निशोकी हुने भन्दै आजको धर्मोपदेशलाई यतिमै अन्त गरौँ। यति बा अलिकति साथ निस्क्यो भने आजको धर्मोपदेशको देशितो मे अयं धम्मो बुद्धेन अज भासितो तेन सब्बे सुखायन्तु जन इत्थं सम्मङ्गिनो बुद्धेन अद्वितीय भई बक्सेका अतुलनीय भई बक्सेका शाक्य मुनि गौतम सम्मा सम्बुद्धले अझ भाषितो मैत्री र करुणालय गाडी सारी स्पष्टसँग उपदेश गरी बक्सनु भएको अयं धम्मो अशोकं उत्तम मङ्गलं भन्ने यो धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई आफ्नो क्षमता मुताबिक कोशिश गरेर उपदेश गरिदिए। तेन यसरी धर्मदान गरिएबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सबै लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत उपदेशलाई राम्ररी सुन्ने श्रोतागणहरू सबैले इत्थं सम्मङ्गिनो आफूले इच्छा गरेका प्रार्थना गरेका त्यति अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायन्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हो। साधु साधु साधु। सबैको मङ्गल होस्, मङ्गल होस्।